हारु ड्रेस को माचे एकदमै चिसोले हान्ने डाडामा गरे उपाय दिन बाँच्छ हावाले उडाउला जस्तो छ त असाइनमेन्ट चाहिँ मैले नगरेको भएर चेकिङ हुने टाइममा चाहिँ म टोइलेट गएर लुकेको थिएँ लाइक मैले केही काम गरिराको छु भने त्यो कुरामा म रिग्रेट गर्दिनँ के मेरो आफ्नो डिसिजनले गर्दाखेरि गरेको काम हो नि त त्यो त मलाई चाहिँ पुच्ची गरिबा चुलबुले गरिबा रूपले हेर्नुहुन्छ के कहिले देख्ने त्यो मेरो लाइफ त्यही छ क्वेसनमा कहिले देखिन्छ त म भन्ने छ एउटा आफ्नो चाइल्डहुड मेमोरी चाहिँ ब्याक आए जस्तो लाग्यो लाइक म त्यसमा जस्तै हामीले आँखैमा राख्छु मेरो देश यो गीत चाहिँ मेरो फेभरेट थियो म त्यसमा एकदमै धेरै डान्स गरिरहेको हुन्थेँ नि गुराँसको पछ्यौरी सुमन्दिर चोली गुराँसको पछ्यौरी अनेस्ट हुनु पऱ्यो क्या साथी होइन नमस्ते दर्शकहरू हेर्दै हुनुहुन्छ इन्टर नेपाल म छु अस्मिता केसी र आज मेरो गेस्ट हुनुहुन्छ एकदमै ब्युटिफुल ट्यालेन्टेड एकदमै बेस्ट मोडल गरिमा शर्मा र सिङ्गर रुशाली भट्टराई हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ दुवैजनालाई इन्टर नेपालमा स्वागत छ थ्याङ्क यू आरामै हुनुहुन्छ हजुर गुराँसको पछाडि एकदमै मिठो गीत दुई हप्ता अगाडि रिलिज भएको छ प्रमोसन अलिकति ढिला भएको हो हजुर हजुर हो हजुर के कारणले होला हजुर यस्तो छ हाम्रो अहिले एकाडेमिक्स पनि सँगै गइरहेछ हाम्रो अनि त्यसैले गर्दा अलिकति डिले भएको हो त्यसमा चाहिँ ठ्याक्कै दुइटाको इक्जाम सँगैसँगै पढ्यो अनि प्रमोसनको लागि त्यो अनुसारले प्रमोसन गर्नै पाइएन दुईजना स्टुडेन्ट्स एकजना मोडल एकजना सिङ्गर सिङ्गिङमा चाहिँ कसरी आकर्षित हुनुभयो पहिल्यैदेखि गाउनुहुन्थ्यो कि कस्तो हो यो फर्स्ट सङ है हजुरको हजुर फर्स्ट सङ हो यो म चाहिँ बच्चैदेखि गाउने हो होइन यसै कहिलेकाहीँ साथीहरूसँग फ्यामिली ग्यादरिङमा गाइरहेको थिएँ अनि अहिले आएर चाहिँ प्रोफेसनली एउटा गीत रेकर्ड गर्नु मन लागेको हाम्रो इच्छा हो ओके एज अ स्टुडेन्ट हजुर एमबिबिएसको स्टुडेन्ट भन्नुभयो हजुर फ्युचर त अब डक्टर भन्ने मतलब करियर त डक्टरमा देख्नुहुन्छ होला किन फेरि सिङ्गिङदेखि स्टार्ट गर्न चाहनुहुन्छ प्रोफेसनली नै प्रोफेसनली अब एज अ हबी मैले सिङ्गिङ लिएको छु बच्चैदेखि होइन त्यसैले अब यसपालि ट्राई गर्न मन लागेको हो अब एमबिबिएस थर्ड इयरमा छु अहिले थर्ड इयर भनेको एकदमै अलिकति रिल्याक्स गर्ने टाइम भन्छन् जसले पनि अनि त्यसैले अहिले आएर चाहिँ यसमा अलिकति फोकस बढी गरे हो सिङ्गिङमा चाहिँ गरिमाजी हजुरको पनि इक्जाम छ त्यही भएर प्रमोसनको लागि अलिकति ढिला भयो भन्नु कस्तो भयो त इक्जाम इक्जाम राम्रो भयो गुड कस्तो पढाइमा कस्तो हुनुहुन्छ त गरिमाजी राम्रै छु जस अहिलेसम्म पढाइ बिग्रियो भन्नु परेको छैन करियर र पढाइलाई ब्यालेन्स गरेर अगाडि पढाइरहेको छु वान वेले जब इक्जामहरू आउँछ अथवा जब अलिकति प्रेसर बढ्छ त्यो टाइममा चाहिँ करियरलाई भन्दा इक्जामलाई बढी प्रायोरिटी पनि दिइराखेको छु सो यसरी नै चलिरहेको छ ओके अलिकति त पढाइमा ह्याम्पर त भएको छैन नि आफ्नो करियरले नो नो त्यो भएको छैन कभर अप गर्न जान्नुपर्छ होइन जति एब्सेन्ट पाइन्छ त्यो अनुसारको कभर गर्दै जानुपर्छ साथीहरू पनि अलिकति टपर टाइम नै बनाएको छु सो उहाँहरूले पनि एकदम सहयोग गरिदिनुहुन्छ ओके एकदमै व्यस्त मोडलमा गर्नुहुन्छ गरिमाजी तर समय चाहिँ पढाइको लागि बेलुका पनि सुटमा देखिरहन्छौँ दिउँसो पनि सुटमा हुनुहुन्छ पढाइ चाहिँ कतिर पढाइको लागि समय चाहिँ कतिर निकाल्नुहुन्छ पढाइको लागि चाहिँ म बेलुका घर आएपछि कहिलेकाहीँ सधैँ 11-12 नै त बस्दैन नि त सुटमा कहिलेकाहीँ 8-9 बजेको हुन्छ त्यो टाइममा आज के पढाइ भयो भने साथीहरूसँग नोट्स माग्छु त्यो नोट्सहरू गर्छु अनि अलिकति इन कम्पेरिजन म साइन्सबाट म्यानेजमेन्टमा आएको भएर लाइक त्यो पढ्ने बानी छ नि त त्यसले गर्दाखेरि चाहिँ पढ्नु मन लाग्छ जब मन लाग्छ तब राम्रो हुँदै जान्छ अनि इक्जामभन्दा अलिकति केही टाइम अगाडि चाहिँ रेस्ट लिन्छु क्या मतलब म गर्दिनँ काम मतलब मेरो अहिले इक्जाम छ भन्ने कुराहरू चाहिँ टिमसँग राखेको हुन्छु सो टिमले त्यही अनुसारले बुझिदिनुहुन्छ र अनि पढाइको लागि टाइम मिल्छ ओके गुराँसको पछि एकदम मिठो गीत गाउनु भएको छ यो गीत सँगसँगै हजुरले आफ्नो अभिनय पनि गर्नुभएको छ यो गीतमै हजुर कस्तो रह्यो डान्स गर्न कतिको सजिलो गाह्रो के लाग्छ गर्दै आइरहनु भएको छ कस्तो थियो एक्सपिरियन्स सेयर गर्नुपर्दा हजुर एक्सपिरियन्स त एकदमै वन्डरफुल होइन एकदमै राम्रो थियो अब फर्स्ट टाइम एक्सपिरियन्स गरेको त्यो पनि मैले अपर्च्युनिटी पाएँ गरिमा जस्तो मान्छेसँग गर्न होइन धेरै सजिलो भयो उसले धेरै हेल्प गराएको थियो मलाई अनि जस एकदमै राम्रो थियो एक्सपिरियन्स नयाँ भएर पनि डान्स त्यति प्रोफेसनली गर्न आउँदैन त्यही पनि उहाँको सपोर्टले गर्दा मलाई धेरै सजिलो भएको थियो गरिमाजीको एक्सपिरियन्स कस्तो रह्यो यो गीतमा
गीत चाहिँ मलाई फर्स्टमा ल यो गीत गर्नुपर्छ है भनेर आउने बित्तिकै गीतमा एक लेभलको एक्साइटमेन्ट चाहिँ बढ्यो क्या मेरो. किन बढ्यो भन्दाखेरि हामी सानोबाट हाम्रो मेन स्कुलिङ नै हाम्रो स्कुलबाट भएको हुन्छ, जहाँ अब यो बाहिरको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा स्कुलबाटै अलिकति पुस गरियो भने अनि आफूमा इन्ट्रेस्ट बढ्दै जाने हो. त्यही क्रममा चाहिँ हामीले स्कुलहरूमा प्यारेन्ट्स डेमा अनि त्यसपछि स्कुलको प्रोग्रामहरूमा हामीले पर्फर्म गर्थ्यौँ नि गीत. ठ्याक्कै त्यस्तै गीत छ कि लाइक नेपालकी छोरी गुराँसेको पछ्यौरी होइन, त्योसँग रिलेटेड छ. सो त्यो गीतमा एउटा एक्साइटमेन्ट चाहिँ पहिल्यैबाट भयो. अनि यो चाहिँ कमर्सियल गीत भन्दा पनि बढी चाहिँ एक हिसाबको मेमोरीलाई अलिकति मेमोराइज गर्नलाई अथवा आफ्नो चाइल्डहुड मेमोरिजहरू अनि अझ हामीभन्दा दुई चार पाँच ब्याच जुनियरहरूलाई चाहिँ अझै बढी मनपर्ने काइन्डको गीत चाहिँ छ क्या यो. सो त्यसले गर्दाखेरि चाहिँ गीत एकदमै मन पऱ्यो. साथसाथै भिडियो गर्ने टिम सबैजना प्रोफेसनल हुनुहुन्थ्यो, उहाँ पनि प्रोफेसनल एमबिबिएस डक्टर हुँदै हुनुहुन्छ नि त. सो प्रोफेसनल सबै एउटा एउटा प्रोफेसनमा भइहालिन्छ. इन्ट्रेस्ट प्यासनले गर्दाखेरि उहाँलाई भिडियो पनि गर्नु मन लाग्यो. गीत मिठो गाउनु भएको छ, भिडियो गर्दाखेरि कोअर्डिनेट गऱ्यौँ हामीले. लाइक उहाँलाई गाह्रो भएको पार्टमा मैले सिकाएँ होइन, अनि सबैजना टिमको कोअर्डिनेसन राम्रो भएर उहाँले पनि सजिलोसँग त्यो आउटकम दिन सक्नुभयो. ओके, एज अ पर्सन गरिमाजी कस्तो लाग्यो हजुरलाई? धेरै राम्रो, धेरै आउट गोइङ मान्छे छ, सबैजनासँग मिल्ने त्यस्तो इन्टिमिडेटिङ लागेन. अब त्यत्रो प्रोफेसनली डान्स गरेर मान्छे त्यही पनि त्यस्तो केही फिल गराएन आउटसाइडर जस्तो, धेरै राम्रो लाग्यो मलाई त. ओके, हजुरको पनि फर्स्ट टाइम थियो, रुसाली चाहिँ कस्तो लाग्यो हजुरलाई? अलिकति बौद्धिक हिसाबको पाएँ, उहाँको कुरा गराएँ अनि उहाँको एक्सपिरियन्स सेयर गराएँ, त्यो कुराहरू चाहिँ अलिकति आफूलाई पनि मोटिभेटिङ काइन्ड अफ लाग्यो. अनि प्रोफेसनल्ली चाहिँ उहाँ सिङ्गिङमा पनि यदि अझै राम्रोसँग सिक्दै जानुहुन्छ भने अथवा डान्सिङमै पनि अलिकति प्र्याक्टिस हुँदै गयो भने, म पनि आउने बेलामा त नयाँ थिएँ त, मलाई नै आउँथेन नि. सो प्र्याक्टिस गर्दै गएँ अनि जति रिहर्सल हुँदै गयो, जति हामीले सिक्दै गयो, जति सुट गर्दै गयो, त्यति नै बिस्तारै बिस्तारै राम्रो बनाउँदै गयो. सो जब प्र्याक्टिस हुन्छ तब उहाँ एकदम पर्फेक्ट भएर निस्किनुहुन्छ भन्ने छ. ओके, सुटिङ कहाँ भएको थियो? एकदमै राम्रो सिनहरूमा देखिन्छ भन्ने होइन, सुटिङ कहाँ भएको थियो, केही टफ पार्टहरू के थियो त सुटिङ गर्दा फेरि थोरै एक्सपिरियन्सहरू? हजुर, जर्सिङ पवामा गरेको थियौँ हामीले. हजुर, अनि त्यहाँको खालि एउटै नराम्रो कुरा भने एकदमै नै जाडो हुने अब त्यस्तो ठाउँमा हामी चाहिँ बस्नु पर्यो. अनि त्यसपछि 12-1 बजीसम्म सायद 11 बजे सकेको थियो सुट. अनि अब सबै रेडी गर्दा गर्दा हाम्रो दुईजना डान्सर चाहिँ बिरामी पनि हुनुभयो. एकदम एक्सट्रिम कोल्ड थियो क्या, त्यो सहन नसक्ने मान्छे त सहनै सक्दैन क्या. अनि त्यो जाडोमा तर त्यति बेला पनि त्यस्तो जाडो भएको थिएन, घाम लागिरहेको थियो. मेन उहाँहरूलाई गाह्रो भयो हो ब्याकग्राउन्ड डान्सरहरूलाई होइन, त्यो राति चाहिँ सुटिङ गर्नुपर्ने बेलामा एकदमै गाह्रो ड्रेसकोमा चाहिँ एकदमै चिसोले हान्ने डाँडामा गएर उभाइ हामीले उडाउँदा जस्तो छ. अनि त्यो चाहिँ एकदम ब्याड एक्सपिरियन्स, सुटको नराम्रो पार्ट भनेकै त्यही छ जाडो महिनाको टाइममा है. हजुर, दुवैजनाले अब स्कुलको पास्टको कुरा गरिहालौँ, गीत पनि त्यस्तै छ होइन. स्कुल डेजमा चाहिँ कतिको पर्फर्म गर्नुहुन्थ्यो, कतिको भाग लिनुहुन्थ्यो डान्स कम्पिटिसनमा भयो अथवा हुन्छ नि प्यारेन्ट्स डेमा भयो, यस्तो खालको गीतमा कतिको नाच्नुहुन्थ्यो? म चाहिँ अब पहिला पनि नाच्थेँ, बिचमा चाहिँ 81 छोडेँ मैले नाच्न चाहिँ. अनि पछि पनि फेरि क्लासको हुन्छ नि हाई स्कुलको एन्डतिर फेरि नाच्न थालेको थिएँ, 2-3 चोटि पर्फर्म गर्थेँ या यसै अब फ्यामिली ग्यादरिङमा पनि गरेर आउँथेँ. स्कुलमा चाहिँ त्यस्तो धेरै चाहिँ गरेको छैन. म चाहिँ गइरहेको थिएँ, जे होस् स्कुल कलेजमा प्रोग्राम छ भने कुन प्रोग्राम भन्ने हुन्थ्यो नि, त्यसमा पार्टिसिपेसन गरिमाको चाहिँ हुन्थ्यो. लाइक डिबेट होस्, स्पिच होस्, सिङ्गिङ होस्, डान्सिङ होस्, इच एन्ड एभ्रिथिङमा चाहिँ म पार्ट लिन्थेँ. सो केही न केही हिसाबले आफूलाई इम्प्रोभाइज गर्दै जाने नै हो. सो केही न केही सिकिन्छ होला त्यो कम्पिटिसनमा गएर, फर्स्ट नै नभइहोला तर केही न केही एक्सपिरियन्स गेन गरिन्छ, केही न केही शिक्षा लिनु पाइन्छ. सो म चाहिँ एकदमै त्यो म त जे पनि गर्छु भन्ने खालको विद्यार्थी थिएँ. सो यसमा प्राउड फिल पनि लाग्छ, लाइक मैले त्यो टाइममा अलिकति इन्ट्रोभर्ट भएर अथवा अलिकति म आफूलाई एक्सप्लोर नगरेको भए म अहिले यहाँ आउनु सक्दिनँ कि होइन, अथवा यसरी ट्याकल गर्नु सक्दिनँ कि भन्ने हुन्थ्यो. सो त्यसले चाहिँ एक्सपिरियन्स बिल्डअप गर्यो, अलिकति आफूमा के भन्छ त्यो कन्फिडेन्स लेभल बिल्डअप गर्यो. स्कुल डेजलाई कतिको मिस गर्नुहुन्छ दुवैजनाले?
धेरै मिस हुन्छ त्यति बेला धेरै रेस्पोन्सिबिलिटिज हुँदैन थियो केही हुँदैन थियो अब हुन्छ नि धेरै खालि अब साथीभाइ रमाइलो त्यस्तो मात्रै हुन्थ्यो अहिले आएर धेरै बढाएको छ पढाइमा पनि सिरियसली लाग्नुपर्ने बेला बल्ल आउँछ के पढाइ हुन्थ्यो त्यो स्कुल टाइममा ओ गड यो पढाइ त भन्ने हुन्थ्यो होइन अनि मन बाबाले आफ्टर एसएलसी तिमी फ्री हुन्छौ नि भन्नुहुन्थ्यो एसएलसी पछि प्लस टू गरियो प्लस टू पछि नि होइन अब पढ न दुई वर्षपछि तिमी फ्री हुन्छौ नि भन्नुभयो त्यसपछि ब्याचलर्सको टेन्सन होइन यो सबै कुरा जति पछि हुँदै गयो जति त्यो आफूमा रेस्पोन्सिबिलिटी चाहिँ बढी बढ्दो रहेछ अनि त्यसले गर्दाखेरि चाहिँ स्कुल डेज चाहिँ एकदम राम्रो लाइक मिस्टेक गर्यो सरी आई डिड अ मिस्टेक भन्यो इट्स ओके होइन अब अहिले त्यस्तो छैन सो चाइल्डिस भएरै बाँचेको राम्रो दुवैजना नि स्टिल स्टुडेन्ट नै हुनुहुन्छ है कतिको क्लासेसहरू बङ्क गर्नुभएको छ दुवैजनाले बङ्क चाहिँ गरेछ बोल्नु मिल्दैन अब अलिअलि चाहिँ गरेको छ जुन क्लासमा अब बस्न मन लाग्दैन या अब अटेन्डेन्स ठिकै छ गइदिउँ भनेर अनि कहिले पानीपुरी खान गयो कहिले के खान गयो बाहिर होइन त्यस्तो गर्न चाहिँ गरेको छ मैले त्यस्तो बङ्क गर्ने भनेर लाइक कलेज नै नगएको भन्ने चाहिँ छैन किनभने मेरो चाहिँ ठ्याक्कै इन्फर्मेसन मम्मलाई पुगिहाल्थ्यो कि मम्मी त्यही स्कुल कलेजमा हुने त्यही स्काईमै पढाउनु भएको मम्मीले स्काई राइडर फेरि स्काई स्काईमा पढाउनु भएको स्काई राइडरमा पढाउनु भएको अनि म स्कुल कलेज त्यहीँ पढेँ अनि त्यो गएपछि चाहिँ ब्याचलर्समा अहिले यहाँ आएको छु स्कुल लाइफ कलेज लाइफ लाइफमा चाहिँ त्यो मसला हुन्छ नि त्यो मसला नै भएन तर एक टाइम चाहिँ मलाई याद छ असाइनमेन्ट चाहिँ मैले नगरेको भएर चेकिङ हुने टाइममा चाहिँ म टोइलेट गएर लुकेको थिएँ आज खुल्यो सरी फिजिक्सको थियो क्या त्यो हाम्रो त्यस्तो खासै होमवर्क भन्ने हुँदैन त्यही हो एमबिबिएस भनेको रेगुलरली पढ्नै पर्छ अनि अलिअलि दिनदिनै जति भए पनि एकछिन रिडिङ टाइम दियो पढ्यो एकैछिन त्यही हो अब स्कुल लाइफको कुरा हुँदाखेरि चाहिँ अफकोर्स फ्रेन्ड्सको पनि कुरा हुन्छ फ्रेन्ड्सको चाहिँ कतिको इम्पोर्टेन्स छ कतिको भ्याल्यु छ हजुरको लाइफमा हजुर भ्याल्यु त फ्रेन्ड्सको धेरै नै छ होइन फ्रेन्ड्स नभएको भए त अहिले यहाँ पुग्न पनि गाह्रो हुन्थ्यो उनीहरूले गर्दा नै कन्फिडेन्स पनि बढ्छ मान्छेको होइन धेरै रोल प्ले गर्छन् कि यस्तो बेलामा धेरै नै इम्पोर्टेन्स त अति नै छ सपोर्ट गर्ने भने कि फ्रेन्ड्स फ्यामिली त हो मेरो लागि पनि छ म चाहिँ धेरै साथीभन्दा पनि लिमिटेड साथी जो चाहिँ तिम्रो लागि सच्चा मनले कुरा गरिदिन्छ क्या जस्तै इफ आई डिड समथिङ रङ होइन जस्तै उहाँको सिङ्गिङ एकदमै नराम्रो छ भने साथी यार तपाईँ नगा यार भन्नु अनेस्ट हुनु पऱ्यो क्या साथी होइन अनि ए जे कुरामा पनि ओहो राम्रो छ ल उकास्तिने उकास्तिने मात्रै अनि त्यसपछि जब फेलियर हुन्छ त्यो टाइममा हाँस्ने खालको साथी चाहिँ म त्योबाट चाहिँ अलिकति टाढै रहन खोज्थेँ लाइक मेरो 4-5 क्लासदेखिबाट बनेको साथी स्टिल अहिलेसम्म साथी हुनुहुन्छ त्यति धेरै साथी बनाउनु रुचाउने मान्छे पनि होइन एउटा लिमिटेड सर्कलमा मात्रै म खुल्न सक्छु त्यही भएर आई डु मिस देम एकदमै धेरै अहिले त कोही अस्ट्रेलिया कोही चाहिँ के गर्दै कोही चाहिँ के गर्दै हुनुहुन्छ सो अहिले यो ग्यापले चाहिँ अलिकति कन्भर्सेसनहरू कम भएको छ तर आई डु मिस देम एकदमै धेरै के खालि आफूलाई एक्सेप्ट गर्ने के आफू जस्तो हो त्यस्तै एक्सेप्ट गर्नु पऱ्यो होइन आइएम सो सरी त्यस्तो क्लोजेस्ट फ्रेन्ड भन्ने मैले अहिलेसम्म भनेको छैन हजुरहरूले ख्याल गर्नुभएको होला लाइक म आज हजुरसँग भेटेँ हजुरसँग एकदमै क्लोज छु हजुरसँग कुराहरू भन्छु होइन यस्तो भयो मेरो एक्सपिरियन्स कामको विषयमा कुरा गर्छौँ हामी उहाँसँग भेट भयो उहाँसँग पनि कामको विषयमा कुरा गऱ्यौँ काम गयो तर हाम्रो काम जब ओभर हुन्छ त्यसपछि त्यो रेगुलर मिटअप गरिराख्नुपर्ने अनि रेगुलर घुम्न जानुपर्ने यो गर्नुपर्ने खालको मान्छे म छैन त्यो हिसाबले चाहिँ आइएम एन्टी सोसियल के त्यति धेरै ग्यादरिङहरू गर्नु मन पर्दैन क्लबिङ जाने साथीहरूसँग घुम्न जाने त्यो काइन्ड अफ मान्छे म छैन अलिकति आफ्नो नेचरले गर्दाखेरि चाहिँ आइएम सरी मैले अहिलेसम्म साथी भनेर त्यस्तो क्लोज साथी नै बनाउनु चाहिँ सकेको छैन क्लोज साथी नभए पनि साथ सपोर्ट चाहिँ यो इन्डस्ट्रीबाट कसको बढी पाउनु भएको छ तपाईँले साथ सपोर्ट साथीको हिसाबले भन्दा पनि टिमको हिसाबले चाहिँ पाएको छु जस्तै डाइरेक्टरहरूको एउटा सर्टेन टिम हुनुहुन्छ जो चाहिँ गरिमाले राम्रो काम गर्छ गरिमालाई चाहिँ सपोर्ट
प्रमोट गरौँ सबै राम्रो गरौँ भन्ने टिम हुनुहुन्छ अथवा कुनै च्यानल्सहरूबाट गरिमाले राम्रो काम गर्छ सो हाम्रो च्यानलको अलि राम्रो प्रोजेक्टहरू आयो भने चाहिँ गरिमालाई गरौँ भन्ने अनि सर्टेन एक्टर्सहरू हुनुहुन्छ सर्टेन एक्ट्रेसहरू हुनुहुन्छ गरिमा यु मस्ट डु राम्रो होइन राम्रो गर्नुपर्छ तिमीले भनेर प्रमोट गर्नुहुन्छ त्यो कुराहरू चाहिँ छ तर सर्टेन यही व्यक्ति भन्ने चाहिँ छैन त्यस्तो साथी नै भन्ने चाहिँ छैन ओके गुरासको पछ्यौरी दुवैजनाले पछ्यौरी चाहिँ कतिको ओर्नुहुन्छ त फेरि ब्याक टु सङ्गै त पछ्यौरी त ओर्नुहुन्छ कहिले एकदमै पछ्यौरी काइन्ड अफ पर्सन हजुर सुटमा पनि पछ्यौरी ओरिरहनु भएको हुन्छ गरिमा चाहिँ गुरासको पछ्यौरी ओर्नुभएको छ हजुर मामुहरूलाई कसैलाई गिफ्ट दिनुभएको छ कि नै पछ्यौरी अथवा कसैले हजुरहरूलाई गिफ्ट दिनुभएको छ मलाई चाहिँ गिफ्ट आएको छ अब सिङ्गरबाट यो गीतको मुनाइदिनु न त गरिमाजीले पनि साथ दिनु गुरासको पछ्यौरी सम्बन्धिर चोली गुरासको पछ्यौरी चौबन्दिर चोली कोइली जस्तै को को बोल्छु मिठो बोली म त नेपालकी छोरी नेपालकी छोरी म त नेपालकी छोरी नेपालकी छोरी ओके यति मिठो गीत छ यो गीतमा अभिनय गर्दाखेरि चाहिँ यो गीतमा फिचर हुनुभएको छ नि यो कति औँ गीत हो गरिमाजीको एज अ मोडल गीत चाहिँ गरेको छैन अबाउट 100 क्रस भइसकेको छ होला खै क्रस हुनेवाला छ या भइसकेको छ त्यो चाहिँ अलिकति मैले त्यो लेखेर फर्स्ट फर्स्टमा चाहिँ हुन्छ नि 30-32 हुँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो डायरीमा पनि लेख्दै गर्थेँ तर अहिले चाहिँ अब रिलिज भएको कुनै गीत अलि पछि पनि सुट भएको गीत अलि पछि पनि रिलिज भइदिन्छ अनि त्यो कुराले गर्दाखेरि चाहिँ धेरै चाहिँ यतापट्टि अब काममा जाने बेला काममा त धेरै प्रायोरिटी चाहिँ यता दिनु सकिरहेको छैन अहिले मैले चाहिँ सो त्यसले गर्दाखेरि चाहिँ लेखेको छैन आई डोन्ट नो अहिले गीतहरू कहीँ कहीँ बस्दा पनि यो गीत मेरो हो कि जस्तो नि हुन्छ होला प्राउड फिल हुन्छ लाइक बाटबटेनीतिर जाँदाखेरि नबोली नबोली बजिरहेको हुन्छ अनि त्यो कुराले चाहिँ चिन्दै नै हुन्थ्यो सङ्घर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले आएर चाहिँ आफ्नो जर्नीलाई हेर्दाखेरि कति गरेछु जस्तो लाग्छ कतिको सेटिस्फाई छु जस्तो लाग्छ त सेटिस्फाइड भन्दा पनि म चाहिँ कस्तो खालको मान्छे हो भने लाइक मैले केही काम गरिरहेको छु भने त्यो कुरामा म रिग्रेट गर्दिनँ क्या मेरो आफ्नो डिसिजनले गर्दाखेरि गरेको काम हो नि त त्यो त सो म यो फिल्डमा आएँ मैले केही कुरा त्याग गरेर यो फिल्डमा आएँ आइ एम ह्याप्पी विथ इट होइन राम्रो भइराखेको छ मलाई अडियन्सले राम्रो दिइराख्नु भएको छ हजुरहरू सबैको साथ सपोर्ट मिलिरहेको छ टिमले त्यत्तिकै माया गरिदिनुहुन्छ होइन सबैको लाइक मलाई चाहिँ कसैले मोडल गरिमावाला रूपले हेर्नु हुँदैन कि मलाई चाहिँ पुच्ची गरिमा चुलबुले गरिमा रूपले हेर्नुहुन्छ कि सो यो कुरा चाहिँ एकदमै खुसी लाग्छ लाइक मैले यहाँ आएर फ्यामिलीजहरू बनाएको छु होइन अनि सुटको फ्यामिली बनाएको छु सो यो कुराहरू चाहिँ एकदमै राम्रो लाग्छ त्यस्तो त्यो रिग्रेट गर्नुपर्ने अथवा पछुताउनु पर्ने कुरा अथवा यो कुरा मैले नराम्रो गरेँ भन्ने चाहिँ छैन रुसालीजीलाई गरिमाजीलाई ठुलो पर्दामा हेर्ने कतिको इच्छा छ धेरै ठुलो इच्छा छ ऊ धेरै आगु अगाडि बढोस् जस्तो लाग्छ मलाई चाहिँ उसको पोटेन्सियल पनि देख्छु म धेरै छ होइन यङ पनि छ भर्खरैको छ ऊ धेरै अगाडि बढ्न सक्छ ऊ उसको त्यो ट्यालेन्ट पनि छ कि मान्छे ट्यालेन्टेड पनि छ ठिकै ठिकै त्यस्तो तयारी मतलब फिक्स नै पनि भइसकेको छैन तर मलाई चाहिँ कस्तो छ भने म जब डेब्युट गर्छु त्यो गर्दाखेरि चाहिँ अलिकति केही न केही इन्डस्ट्रीमा एउटा ल है गरिमा आएछ भन्ने खालको एउटा इम्प्याक्ट परोस् है भन्ने खालको मुभीबाट चाहिँ डेब्यु गर्नु मन छ सो यसको लागि चाहिँ पेसेन्स भन्दा राम्रो कुरा अरू केही पनि होइन लाइक मैले हतार गरिसकेको भए मैले डेब्यु गरिसक्थेँ होला होइन सो म चाहिँ अहिले पेसेन्ट भएको छु लाइक डिसिजन लिनलाई टाइम लिइराखेको छु त्यो कुराले गर्दाखेरि चाहिँ
it takes time. तर जे हुन्छ अलिकति समय प्रतीक्षाको फल मिठो हुन्छ सो त्यो मिठो बनाउने कोसिस गर्दैछु गरिमाजीले गीत साइन गर्दा यो गीत साइन गर्दा पनि के कुरालाई चाहिँ बढी हेर्नु भयो त मलाई चाहिँ मेन कुरा नै त्यही लाग्यो के लाइक एउटा आफ्नो चाइल्डहुड मेमोरी चाहिँ ब्याक आए जस्तो लाग्यो लाइक म त्यसमा जस्तै हामीले आँखैमा राख्छु मेरो देश यो गीत चाहिँ मेरो फेभरेट थियो म त्यसमा एकदमै धेरै डान्स गरिरहेको हुन्थेँ नि नेपालकी छोरी हुँ म भन्ने गीत यो यही जेनराको गीत लाग्यो त्यही भएर पनि मलाई चाहिँ वाव दिस इज गुड त्यसको साथसाथै टिम राम्रो थियो मैले काम गरिरहेको डिरेक्टर हुनुहुन्थ्यो अनि मेरो चाहिँ अर्को मान्यता के पनि छ भने म नयाँ आउँदाखेरि मलाई कसैले सपोर्ट नगरिदिएको भए गरिमा यहाँसम्म आउँथेन नि त मलाई टिमले माया नगरेको भए टिमले कोअर्डिनेट नगरिदिएको भए सो म चाहिँ अझै नयाँ आउने मभन्दा पनि नयाँ आउनेलाई चाहिँ एकदम वेलकम गर्छु के लाइक राम्रो गर बेस्ट गर भन्ने हुन्छ सो नेभर कम्पिटिसन यो भन्दा म राम्रै हुँ यो त्यो आई डोन्ट ह्याभ एनिथिङ के त्यो नेगेटिभिटी ममा छैन हजुर त्यही त उसको उसले भर्खर भनेको जस्तो होइन उसको त्यस्तो केही कम्पिटिसनवाला केही थिएन होइन मलाई उल्टै उसले धेरै हेल्प गर्यो कि अब प्रोफेसनली कहिले क्यामरा अगाडि ननाचेको मान्छे होइन उसले पनि सपोर्ट गर्यो कि त्यसरी यसरी गर्नु यसरी गर्नु केही कुरा नसुन्नुहरूको यसरी गर्नु सक्नुहुन्छ भन्दै अलिअलि टेकले गर्दाखेरि चाहिँ हाम्रो ब्याक डान्सरसँग अलिअलि चिडिनु भएको थियो सो मैले चाहिँ अरूको कुरा नसुन्नु लाइक नयाँ हो नि त एक्सपिरियन्स छैन जस्तै उहाँहरूलाई गएर एमबिबिएस पढ्नु भन्यो भने त्यो कुरा गाह्रो लाग्न सक्छ नि त सो आफ्नो एउटा इजी हुने पार्ट छ अनि त्यसको साइडमा चाहिँ अर्को एउटा कुनै रिक्स चाहिँ हामी लिउँ भनेर अगाडि बढेको प्लेटफर्म हो नि त यो त सो सबै कुरामा पर्फेक्ट चाहिँ गरिमाजीको फुल सपोर्ट गर्नुभयो तर ब्याकग्राउन्ड डान्सर्सहरूले चाहिँ अलिकति त्यो चिसो भएको कारणले होला जस्तो त्योभन्दा पनि अब प्रोफेसनल डान्सरहरू होइन त्यही भएर उहाँहरूलाई अब एकैछिनमा स्टेप त आइहाल्छ नि त मलाई त नआउने मैले त अब ऐना एटलिस्ट हेरेर नाच्न पाएको भए पनि हुन्थ्यो होला तर त्यो पनि छैन केही छैन खालि अगाडि हेर्नु डान्स गर्नु लिपसिङ गर्नु तिनटै एकैचोटि गर्दाखेरि त मल्टिटास्किङ जस्तो भयो कि मलाई अनि त्यही अलिक गाह्रो भयो कि त्यो ग्रास्प गर्न अब टिकटकमा पनि यो गीत प्रमोट हुन्छ होला पक्कै पनि है आज पनि अब दर्शकले धेरै दर्शकले थाहा पाइसक्नु भयो कुन गीत आइरहेको छ भनेर तर अडियो एकदमै राम्रो छ भिडियो पनि एकदमै राम्रो छ तर जुन गीत जुन च्यानलमा यो गीत हालिएको छ त्यो नयाँ च्यानल छ नयाँ च्यानलमा हाल्नुको उद्देश्य चाहिँ के थियो उद्देश्य चाहिँ अब साइरस प्रोडक्सन मेरो हाम्रो हामीबाट सुरु भएको यो चाहिँ यो अब हाम्रो आफ्नै च्यानलबाट किनकि यो मेरो पहिलो गीत हो हाम्रो अब मेरो करियर त अभियसली अलिअलि कन्टिन्यू गर्ने होला सिङ्गिङमा एमबिबिएस पढ्दा पढ्दै सो त छैन नि त त्यही भएर अब मेरो गीत जति आउँछ यहीँबाट सुरु गरौँ एउटा मेरो लागि चाहिँ नयाँ प्लेटफर्म जस्तो भएर नयाँ च्यानल पनि सुरु गरौँ भन्ने रिक्स लिन खोज्नु पछि गएर आफूलाई सजिलो पनि हुन्छ अहिले चाहिँ रिक्स पनि भयो किनभने नयाँ च्यानलमा हाल्दाखेरि गीत त्यो अनुसारले नजाला कमर्सियल्ली ट्रेन्डिङमा नआउला तर पनि केही न केही हिसाबले 500 सब्सक्राइबर्स बढ्यो भने पनि इट विल बी बेनिफिसियल फ्युचरमा नि त सो त्यसले जाने हो नि त अब त्यही हो ओके अब हामी अन्त्यतिर छौँ दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई धेरै धेरै धन्यवाद प्लिज सपोर्ट गरिदिनु होला सो यो गीत चाहिँ हाम्रो निशान सरले डाइरेक्सन गर्नुभएको छ अनि यसमा चाहिँ हाम्रो राजन राज सरको म्युजिक छ अनि विनोद सरको पनि लिरिक्स छ यसमा राजन सर र विनोद सरको लिरिक्स छ राजन सरको म्युजिक छ सो यो गीत चाहिँ एकदम अब अग्रज कलाकारहरूले बनाउनु भएको छ सो एकदमै राम्रो गीत पनि छ त्यो अनुसारको आउटकम पनि हामीले एक्सपेक्ट गर्छौँ हाम्रो भिडियोमा पनि सबभर राम्रो गर्ने कोसिस गऱ्यौँ हाम्रो दुईजनाको ट्युनिङ मिलाउने कोसिस गरेका छौँ सो सबैजनाले गएर हेरिदिनु होला अनि अडियन्सहरूले पहिला जस्तै माया गर्नुभएको थियो त्यस्तै गरी आगामी दिनमा पनि माया गर्दै जानु होला थ्याङ्क यू बेस्ट विसेस फ्रम माई साइड थ्याङ्क यू सो मच थ्याङ्क यू